दर्शक बहिनी नमस्कार आज म जीवनसाथी कस्ती पर्लिन् स्त्री कस्ती पर्लिन् जीवनसाथीको बारेमा एउटा जानकारी लिएर पछि गएको छु यदि कुण्डलीमा कुण्डलीमा बाह्र कोठा कुण्डलीमा हुन्छन् यस्तो कुण्डलीमा राशि भरिएका हुन्छन् एकदेखि बाह्रसम्मका अङ्क हुन्छन् तिनलाई राशि भनिन्छ मेषदेखि तक राशि हुन्छन् अब जस्तै जतिसुकै पनि हामी उदाहरणको लागि राशि भरौँ चार चारबाट सुरु भयो वा भने एकबाट चारबाट बाह्र बाह्रसम्मको जतिबाट नि सुरु हुनसक्छ लग्न स्पष्ट गरेपछि जुन लग्न आउँछ त्यो लग्न यहाँ राखेपछि कन्टिन्यु लेख्दै जानुपर्ने हुन्छ एन्टिकलक वाइसमा अब सात आठ नौ दस एघार बाह्र अब एक दुई तिन चार यसरी राशि भरिन्छ यहाँ कर्क लग्न भयो कर्क सिंह मिथुन कर्क सिंह कन्या तुला वृश्चिक धनु कुम्भरमबाट आयो अब यदि सातौँ भावमा जो राशि छ विवाहको लागि हामीले सातौँ भावबाट विचार गरिन्छ पार्टनरसिपको अथवा व्यापार व्यवसायमा पनि भा, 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 सातौँ भावबाट हेरिन्छ भने विवाह आदि क्रमको लागि पनि सातौँ भावबाट हेरिन्छ यदि सातौँ भावमा जो राशि छ उसका स्वामी ग्रहलाई शुक्रले दृष्टि राखेमा जस्तै लेखेर पनि यहाँलाई ले मैले राख्न सक्छु सातौँ भावमा जो राशि छ उसको स्वामी ग्रहलाई उसको आ, स्वामी स्वामी ग्रह सातौँ भावमा जो राशि छ उसको स्वामी ग्रहलाई शुक्र ग्रहले दृष्टि राखेमा शुक्र ग्रहको दृष्टि परेमा दृष्टि रहेमा या बृहस्पति सातौँ भावमा बसेको भए पनि या बृहस्पति बृहस्पतिलाई गुरु भनेर पनि भनिन्छ बृहस्पति ग्रह बृहस्पति ग्रह सात बृहस्पति ग्रह सातौँ भावमा भावमा सातौँ भाव यसमा बसेको भए बसेको भए पनि सुन्दर स्त्री अर्थात् सुन्दर पार्टनर छन् सुन्दर स्त्री प्राप्त हुनेछ भनेर भनिएको छ सातौँ भावमा जो राशि छ उसको स्वामी ग्रहलाई ग्रहलाई जुन राशि छ उसको स्वामी ग्रह यो राशि कुन भयो मकर राशि दस भनेको मकर राशि भयो शुक्रग्रहको दृष्टि रहेमा मकर ग्रहलाई शुक्र ग्रहको दृष्टि रहेमा उसको स्वामी ग्रहलाई यो यसका सातौँ भावको स्वामी ग्रह कुन भए मकर राशि भए यिनलाई शुक्रग्रहको दृष्टि रहेमा यदि यहाँ शुक्र छन् यहाँ मकर छन् यिनका स्वामी त हुन् तर यी स्वामी कहाँ छन् यहाँ छन् यिनको दृष्टि यहाँ सातौं दृष्टि भयो यदि यस्तो रहेको छ भने पनि सुन्दर स्त्री मिल्छन् भनेर बताइएको छ भने त्यस्तै गरेर अथवा बृहस्पति ग्रह सातौँ भावमा बसेको भए पनि यहाँनिर यो सातौँ भावमा यदि बृहस्पति छन् अर्थात् गुरु बसेका छन् भने पनि सुन्दर स्त्री प्राप्त हुनेछन् भनेर बताइएको छ नम्बर एक अब दोस्रो नम्बरमा कुण्डलीमा यदि लेखेर अनि त्यसपछि गरौँला कुण्डलीमा शुक्र सातौँ भावमा भएर कुण्डलीमा शुक्र ग्रह यदि सातौँ भावमा छन् यहाँनिर यदि शुक्र ग्रह छन् सातौँ भावमा भएर ग्रह सातौँ भावमा भएर सातौँ भावमा छन् र तिनी शुक्र ग्रहसँग यी शुक्र ग्रहसँग सातौँ भावमा तुला राशिमा छन् तुला भनेका सातको अङ्क त्यस्तै गरेर रा। वृष राशि दुईको अङ्क अनि कर्क कर्क राशिमा चारको अङ्क छन् भने कर्क राशिमा यदि राशि कर्की यी एक दुई तिनवटा यी राशिमा छन् भने पनि सुन्दर गोरी स्त्री पर्नेछन् अर्थात् प्राप्त हुनेछन् आकर्षक स्त्री रहनेछन् भनेर बताइएको छ भएमा आकर्ष आकर्षक स्त्री प्राप्त लिन भनेर पत्ता गर्न सकिन्छ पत्ता लगाउन सकिन्छ त्यस्तै गरेर तेस्रो नम्बर हेर्दा कुण्डलीमा यो कुण्डलीमा शुक्र पहिलो भावमा भएर पहिलो भावमा भए यहाँनिर कुण्डलीमा शुक्र यदि पहिलो भावमा भए अथवा पहिलो भावमा प पहिलो द्वितीय तृतीय यसरी गर्दै जानुपर्ने हुन्छ पहिलो भावमा भए अथवा या बृहस्पतिदेखि सातौँ भावमा भए यदि शुक्र यहाँ छन् अथवा बृहस्पतिदेखि बिरी देखि जहाँ बृहस्पति बसेका छन् त्यहाँदेखि गर्ने सातौँ भावमा बृहस्पतिदेखि सातौँ भावमा यदि छन् भने बस सातौँ भावमा बसेका छन् भने भएमा पनि सुन्दर स्त्री प्राप्त स्त्री प्राप्त होला भनेर बताइएको छ कुण्डलीमा शुक्र पहिलो भावमा अथवा भा यहाँनिर पहिलो भाव भनेर यसलाई भनिन्छ यहाँ शुक्र भावमा या छन् भने पनि सुन्दर स्त्री बृहस्पतिदेखि सातौँ भावमा बस बसेका छन् अथवा यी शुक्र बृहस्पतिदेखि कहीँ पनि कुण्डलीको कुनै भावमा अथवा यहाँनिर रा बृहस्पति राख्देऊ सातौँ भाव एक दुई यो एन्टिकोलाको वायु गर्नुपर्ने हुन्छ यताबाट पाइँदैन एक दुई तिन चार पाँच छ सात यहाँनिर यदि शुक्र यहाँ बृहस्पति छन् भने बृहस्पति छन् भने यहाँ शुक्र बृहस्पतिदेखि सातौँ भावमा यदि शुक्र छन् भने पनि सुन्दर स्त्री भनेर बुझ्न सकिन्छ यसरी श्रीमती कस्ती पर्लिन् भनेर जिज्ञासा छ भने यसरी पनि शास्त्रीय मान्यता अनुसार पत्ता लगाउन सकिन्छ शास्त्रीय मान्यतालाई पनि हन्ड्रेडको हंड़ हन्ड्रेड अर्थात् सौको सौ प्रतिशत मिल्छ भन्न त सकिँदैन फेरि पनि एउटा यी आधारहरूमा असी प्रतिशत मिल्न सक्छ हस्त आजलाई बिदा अन्य आउँदो समयमा अन्य भिडियोहरू लिएर उपस्थित छु नमस्ते